संविधान संशोधन र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागत योग्य विषय मानेका छौँ। अहिले देशका दुईटा प्रमुख पार्टी होइन यो संविधानमा त समस्या रहेछ भनेर सहमत हुनु नै एकदमै सकारात्मक विषय हो भनेपछि अझै पनि विश्वास छैन। काहीँ न काहीँ प्रचण्डज्यूले उथल पुथल गर्नुहुन्छ भने काहीँ न काहीँ आङ्कलन भएर ठोस निर्णयमा तपाईँहरू पनि पुग्न सक्नु। दलहरूसँग हाम्रो कुराकानी संवाद त निरन्तर रूपमा रहन्छ नि। यति महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा हामी दलहरूसँग औपचारिक अनौपचारिक रूपमा संवादमा छौँ र रहन्छौँ नि। संविधान संशोधन अथवा संविधानको आमूल परिवर्तन त्यो चाहिँ हाम्रो लागि प्रधान विषय हुन्छ। किनभने गिरीबन्धु टी स्टेट अथवा भुटानी शरणार्थी अथवा सुन काण्ड अथवा यो काण्ड अथवा त्यो काण्ड यो त हुने नै यस्तै हो। पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा प्रारम्भिक समीक्षा गरेको छ। अहिले नै ठोस धारणा बनाएर जानु हतार हुन्छ र उपयुक्त हुँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि यो संविधानले काम गर्न सक्दैन र यो संविधानले काम गरेन, यो संविधानमा आमूल रूपमा परिवर्तन नगरिकन हुन्न र यसका लागि नेपालका सबै राजनीतिक दलहरूका बिचमा एउटा नयाँ समझदारी बन्नुपर्छ। अब देश पछाडि फर्कन पनि सक्दैन, यहीँ बसिराख्न पनि सक्दैन, नयाँ सम्झौता गरेर देशलाई अगाडि लाने एउटा बाटो तय गर्नुपर्छ भनेर भनिराखेको थियौँ। अहिले काङ्ग्रेस र एमाले जुन नयाँ सहमति बनाएको समाचार बाहिर आइराखेको छ र त्यो सहमतिको मूल पोइन्ट भनेको चाहिँ संविधान संशोधन र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागत योग्य विषय मानेका छौँ। किनभने अब यो संविधानले काम गर्दैन र यही संविधानबाट अगाडि जान सकिँदैन भन्ने कुरामा मुख्य दलहरू सहमत भएको देखिएको छ। तर अब संविधान केमा संशोधन गर्ने, यसका प्रक्रियाहरू के हुन्छन् र उहाँहरू कहिलेसम्म अड्नुहुन्छ, यसले कसरी स्वरूप ग्रहण गर्छ त्यो हेर्न बाँकी नै छ, समय थुप्रै छ। त्यस कारणले यसलाई हामीले होसियारीपूर्वक हेर्ने र आफ्नो धारणा बनाउने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यस्तो कुरा होइन। पहिलो कुरा त संविधान संशोधनको प्रक्रिया कसरी अगाडि जान्छ र अहिले बाहिर सतहमा आइराखेका विषयहरू साँच्ची नै सहमतिका विषय हुन् कि होइनन् र त्यसमा काङ्ग्रेस एमाले सहमत छ कि छैन त्यो कुराहरू सबै देखिसकेपछि र दलहरूसँग कुरा भएपछि मात्रै हामीले हाम्रो धारणा बनाउँछौँ। हामीले हाम्रो कुनै एजेन्डा विशेषमा शर्त बनाएर हामी चाहिँ अगाडि बढिरहेका छैनौँ र अहिले सरकारमा सहभागिताको विषय त झन् परको विषय हो। हामीले सार्वजनिक रूपमै राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, सुशासनको बारेमा आफ्नो धारणाहरू स्पष्ट पारेका छौँ र ती विषयहरू लागू हुनको लागि संविधानमा कहाँ कहाँ संशोधन हुनुपर्छ भन्ने कुराहरू पनि हामीले प्रश्न राखेका छौँ। जब संविधान संशोधनको प्रक्रिया सुरु हुन्छ त्यसबेला हाम्रो अरू विषयहरू त हामीले उठाएका छौँ। होइन, अहिले एकैछिनपछि नै केही दलहरूसँग हाम्रा कुराकानीहरू छन् जहाँ चाहिँ काङ्ग्रेस पनि छ। दलहरूसँग हाम्रो कुराकानी संवाद त निरन्तर रूपमा रहन्छ नि। यति महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा हामी दलहरूसँग औपचारिक अनौपचारिक रूपमा संवादमा छौँ र रहन्छौँ नि। त्यो त यो अहिले प्रतिक्रिया व्यक्त गर्न हतार हुन्छ, तर अहिलेको जस्तो राजनीतिक प्रणाली, अहिलेको संसदीय गणित र दलहरूको चरित्रमा यो प्रकारको घटनाहरू चाहिँ भइरहेको छ मात्र होइन, यो अहिले दुई ठुला दलहरू मिलेर जुन गठबन्धन बनेको छ जहाँ गणितको कुनै समस्या छैन सरकार बनाउनको लागि, तर यो हेर्दाखेरि तीन वर्ष जान्छ, अब बाँकी समय जान्छ भन्ने आम मानिसहरूलाई र सतहमा विचार गर्दा लागे पनि यो छ महिनापछि पनि फेरि परिवर्तन हुनसक्छ। त्यस कारण यो चाहिँ चरित्रको कुरा हो, यसलाई धेरै टिप्पणी गर्नुपर्ने छैन। उहाँलाई संविधानले दिएको सुविधा हो,
कुनै पनि राजनीतिक दलले समर्थन औपचारिक रूपमा फिर्ता लियो भने उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानले दिएको सुविधा हो। आज यति गरौँ है, धेरै धेरै धन्यवाद छ। दुईवटा कुरा, पहिलो कुरा राप्रपाले यो संविधानले काम गर्दैन, यो संविधानमा व्यापक परिवर्तन हुनुपर्छ भनेर बारम्बार भन्दै आइराखेको, हामीले सर्भिसिङ होइन ओभरहलिङ गर्नुपर्छ भन्दै आइराखेका हो, र त्यो परिप्रेक्ष्यमा अहिले देशका दुईटा प्रमुख पार्टी होइन यो संविधानमा त समस्या रहेछ भनेर सहमत हुनु नै एकदमै सकारात्मक विषय हो। उहाँहरूले अब संविधान संशोधनको दिशामा जाने भनेर जुन निर्णय गर्ने हो, यसबाट यो संविधानले काम गरेन भन्ने कुरा प्रष्ट हुन्छ। अब हामीले भनेका जस्ता विषयहरूमा काम गर्यो कि गरेन भनेर भन्दा चाहिँ उहाँहरूलाई अहिले त्यो भनिहाल्न गाह्रो छ, किनभने त्यो त फेरि राप्रपाले भनेको कुरा भन्यो भन्लान्। त्यसो हुनाले उहाँहरूले संशोधन आवश्यक छ र त्यो चाहिँ संविधान सुधार आयोगको सुधार सुझाव आयोग मार्फत हुनुपर्छ भनेर जे भन्नुभएको छ त्यो एकदमै सकारात्मक छ। दोस्रो कुरा, यो सरकारमा यो ठुला पार्टीहरूको जुन सत्ता समीकरणको खेल भइराखेको थियो, त्यो खेलको पक्षमा मैले कहिले पनि बोलिनँ, किनभने त्यो राम्रो होइन भन्ने नै मेरो धारणा हो। र अबको परिस्थितिमा चाहिँ हामीले आउँदो 28-29 दिन प्रधानमन्त्रीले विश्वासको मत लिने समयसम्ममा यो परिस्थिति कसरी विकसित हुँदै जान्छ त्यसको आधारमा राप्रपाको फेरि बैठक बसेर राप्रपाले कसरी प्रतिक्रिया जनाउने, राप्रपाले कस्तो किसिमको निर्णय लिने भन्ने चाहिँ हामी त्यसपछि गर्छौँ। भनेपछि अझै पनि विश्वास छैन, कहीँ न कहीँ प्रचण्डज्यूले उथलपुथल गर्नुहुन्छ भने कहीँ न कहीँ आङ्कलन भएर ठोस निर्णयमा तपाईँहरू पनि पुग्न सक्नु होइन। यो घटनाक्रम कसरी विकसित हुन्छ भनेको हो, प्रचण्डजीले मात्रै भनेको पनि होइन, अथवा काङ्ग्रेस एमाले मात्रै भनेको पनि होइन, यो घटनाक्रम कसरी विकसित हुन्छ भनेर हेरेर मात्रै हामी जिम्मेवार पार्टीको रूपमा प्रतिक्रिया दिन्छौँ, किनभने अहिले नै हतारिएर प्रतिक्रिया दिनुपर्ने अवस्थामा हामी छैनौँ। जस्तो गिरिबन्धु टी स्टेट र जसरी नकली भुटानी शरणार्थीको केस आयो, त्यहाँपछि चाहिँ दुई दल मिलेको भन्ने कुरा छ, यदि भोलि तपाईँहरू सरकारमा जानुभयो भने उहाँहरूसँग मिलेर यो विषयलाई तपाईँहरूले पनि चुप लाग्नुहुन्छ कि उठाउनुहुन्छ के गर्नुहुन्छ? हेर्नुहोस्, अहिलेको लागि संविधान संशोधनको विषय उठेको बेलामा संविधान संशोधन अथवा संविधानको आमूल परिवर्तन त्यो चाहिँ हाम्रो लागि प्रधान विषय हुन्छ, किनभने गिरिबन्धु टी स्टेट अथवा भुटानी शरणार्थी अथवा सुन काण्ड अथवा यो काण्ड अथवा त्यो काण्ड यो त हुने नै यस्तै हो। हामीले भनिराखेकै यही हो कि यो व्यवस्थामा तपाईँले यी विषयहरूलाई रोक्नै सक्नुहुन्न, रोक्नै सक्नु हुँदैन। त्यसो हुनाले यी विषयहरू तपसिलका विषय हुन्, हाम्रो लागि प्रधान विषय भनेको संविधान संशोधन आमूल परिवर्तन को विषय हो। भनेपछि हिन्दू राष्ट्रको मात्रै माग तपाईँहरूको कुरा भयो भने तपाईँहरू सरकारमा जाने प्रबल सम्भावना छ। हामीले भन्दै आएको हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र हामीले भनेको होइन। हिन्दू अधिराज्य भनेको राज संस्था सहितको हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र मात्रै भनेको त्यो गणतन्त्रभित्र पनि हुनसक्छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र होइन। प्रचण्डको जुन कदम लिनु भएको छ, विश्वासको मत लिन्छु म राजीनामा दिन्न भन्नुभएको छ, यो कदमलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले? होइन, त्यो त अब तपाईँको संविधानले दिएको सुविधा उहाँले प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई अन्यथा लिनुपर्ने छैन। तर हाम्रो चाहना त के हो भने प्रचण्डजी पनि सामेल भएर, काङ्ग्रेस एमाले पनि सामेल भएर, प्रचण्डजीले जुन उथल पुथल भनिराख्नुहुन्छ नि, हो अब चाहिँ यो देशमा सकारात्मक उथलपुथल कानेर चाहिएको हो भने जुन नवीन समझदारीको हामीले कुरा गरिराखेका छौँ, अर्थात् यो गएको 34 वर्षमा राजनीतिक कर्मीहरूले नै गल्ती गरे, राजाले नै गल्ती गरे, जनताले नै गल्ती गरे, अब यो देशलाई साँच्चीकै ट्र्याकमा ल्याउने हो भने अब सबैले सबैको गल्तीलाई माफ गर्दै यो तिनैवटा पक्षहरू आपसमा एक ठाउँमा आएर, राजा, राजनीतिक दल र जनता एक ठाउँमा आएर नवीन समझदारी गरेर यो देशलाई अगाडि नबढाउने हो भने
तपाईँहरु जस्ता युवाहरुको यो देशमा भविष्य छैन स्पष्ट छ यस्तो हो अब यो त नयाँ तपाईँको जुन नवीन समझदारीमा जाने हो भने त हाम्रो त सबै नै साथमा आउन भन्ने हाम्रो चाहना हो र हाम्रो जोड भनेको नवीन समझदारीमै हुन्छ।